यसरी हाम्रो कालिका माईले सिन्दी गरेर ताली बजाइदिनुहोस् न सबै। यसरी हाम्रो पीर कहिल्यै नघटेको देख्दाखेरि जति नै गफ लागे पनि यसरी आज पनि बस चढेर मालढुङ्गा नकाटी पेटमा केही पर्दैन। दसैँमा छोरा आउँदैन, जाडोमा बुढा आउँदैन। थ्याङ्क यू सो मच कृष्णजी। अलिकति बाँकीको छोरीहरूमा नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू यो अलिकति झरीमा पनि यति बेलासम्म बसिदिनु भयो हामी एकदमै आभारी छौँ। चैते दसैँ मेलाको वर्णन गरिरहनु पर्छ जस्तो लाग्दैन, हामी जतिखेर धरतीमा थिएनौँ त्यति बेलासम्मबाट चैते दसैँ मेला छ। त्यसैले म आफूभन्दा जन्मिएको यो जेठो मेलाको बारेमा धेरै कुराहरू भन्न चाहन्न। यो ऐतिहासिक मेला जहिले पनि हाम्रो हुने गरेको छ। म सम्पूर्ण कोठी परिवारलाई धन्यवाद दिन चाहन्छु। कुमार घर दाई लगायत उहाँको टिमलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यहाँले हरेक वर्ष यो वर्षभन्दा अर्को वर्ष अर्को वर्षभन्दा अर्को वर्ष अझै राम्रो राम्रो तरिकाले मेला सम्पन्न गरिरहनु भएको छ। कालिका भगवतीलाई विश्व सामु पुऱ्याइरहनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। स्टेजमा वसन्त थापा दाई हुनुहुन्छ, श्रीकृष्ण मल्ल दाई हुनुहुन्छ, उहाँ नेपालको अत्यन्तै हुनहार सर्जकहरू हो। मलाई सर्जकहरूको अगाडि गीत गाउन असाध्यै डर लाग्छ, त्यही पनि म आज केही दुष्प्रयास गर्नेछु दाईहरूलाई सम्मान व्यक्त गर्दै। कतिको हतार छ, अलिकति हतार छ, पानी पर्ला जस्तो छ, ढिलो भएको छ भने चाहिँ म रमाउने गीतहरू गाइहाल्छु, भटाभट दुई चारवटा गीतहरू र गइहाल्छु। होइन केही हतार छैन भन्नुहुन्छ भने यहाँ नाच्ने साथीहरूको लागि मात्र होइन, माथि पछिल्लो ओढेर बस्ने आमा बुवा दिदी बहिनीहरूको लागि पनि म केही गीतहरू गुनगुनाउन चाहन्छु। कतिको हतार छ, यति हतार छैन भन्ने लाग्यो, यसरी हात लगाउनु छ। जति पनि यसरी दसैँ मेलाको लागि आउनुभएको छ, हाम्रो राजन गुरुङ दाई लगायत बाहिरबाट पाल्ने सम्पूर्ण सम्पूर्ण कलाकारहरूलाई कार्यक्रममा मनैदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मिठो आवाजको पनि लक्ष्मी भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र गीतको सुरुवात चाहिँ फोहोर पनि तिनै गीत, अहिले पनि तिनै गीत, मान्छे पनि तिनै, मन पनि त्यस्तै। बाल्य आउँदाखेरि घर आयो जस्तो लाग्छ, मेरो घर पनि यतै, ससुराली पनि यतै, जन्मेको पनि यतै, हुर्किएको पनि यतै, सिकेको पनि यतै, यही स्टेजबाट गाउन सुरु गरेको पनि यतै। त्यसैले मलाई अप्ठ्यारो लाग्दैन, सुरु सुतिरहेको थिएँ घरमा, कुमार दाईले फोन गरेपछि यहाँ ससुरालीको सुतिरहेको थिएँ, फोन गरेपछि मुखै नधोइकन आएको, यसो हात खुट्टा पखालेर कालिका मङ्गलको मन्दिरको प्राङ्गण भएको हुनाले हात खुट्टा चाहिँ पखाले तर मुखै नधोइकन दौडिहालेँ। सो आफ्नै जस्तो लाग्छ, त्यस्तै अप्ठ्यारो लाग्दैन मलाई। यहाँ मेरो बाबा आमा पनि आउनु भएको छ, बाबा मम्मी कता हुनुहुन्छ, त्यही नजिकतिर आउनु होला यदि मिल्यो भने, ससुरो बाबा पनि हुनुहुन्छ। सो ढिला नगरौँ केही गीतहरू, हाम्रो कृष्णजीले चाहिँ अबको समय बस्नु तथा बताएर तपाईँलाई आदि आदि है भन्नुभएको छ। सो 20-25 मिनटमा केही गीतहरू सुनाउन चाहन्छु। ट्र्याकबाट एकबाटै सुरु गरौँ, हतार छैन नि, त्यसै केही परदेशीलाई त सुरु गाउँ अनि रमाइलो गराउँला। ट्र्याक नम्बर एक परदेशी मिस बजाइदिनु होला। यो पहिलो गीत चाहिँ श्री कृष्णजीले लेख्नु भएको, सङ्गीत गर्नुभएको, नारायण पटेलले लेख्नुभएको। हामीलाई गाउँघरमै दुःख सुख गरेर खान पुगोस्, कसैलाई पनि नपरोस्, शत्रुलाई पनि नपरोस्, एकचोटि हाम्रो कालिका माईले सिन्दी गरेर ताली बजाइदिनुहोस् न सबै। यसरी हाम्रो पीर कहिल्यै नघटेको देख्दाखेरि जति नै गफ लागे पनि यसरी आज पनि बस चढेर मालढुङ्गा नकाटी पेटमा केही पर्दैन। दसैँमा छोरा आउँदैन, जाडोमा बुढो आउँदैन। Thank you.
धन्यवाद प्रकाश सब।